नमस्कार दर्शक महानुभावहरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौं। र शानदार प्रदर्शन गर्दै नेपाली क्रिकेट टिमले भारतमा जारी फ्रेन्डसिप कपमा पहिलो खेलमा जित हासिल गर्न सफल भएको छ। सहज जित निकाल्न पनि सफल भएको छ। 8 विकेटले जित निकाल्न सफल भएको छ। दर्शक महानुभावहरु यसको लागि नेपाली क्रिकेट टिमलाई कंग्रेचुलेसन लेख्न नबिर्सिनु होला, बधाई दिनु होला। र तपाईँले कहाँ कहाँबाट हेरिरहनु भएको छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्न पनि शानदार प्रदर्शन रहेको छ। विशेष गरेर नेपाली क्रिकेट टिमका बोलरहरूले राम्रो प्रदर्शन गर्न सफल भएका छन्, यसको लागि पनि बधाई दिनुपर्छ। र आजको खेल समग्र रूपमा तपाईँलाई कसो लाग्यो सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। कसको खेल तपाईँलाई उत्कृष्ट लाग्यो? एसएमएस फ्रेन्डसिप कप त्रिकोणात्मक टी ट्वेन्टी श्रृङ्खलाको लागि गुजरातको वापी पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले पहिलो खेलमा गुजरात विरुद्ध सहज जित दर्ता गरेको छ। नेपालले गुजरातलाई 8 विकेटले पराजित गर्दै विजय शुरूआत गरेको छ। दर्शकवृन्द, गुजरातले दिएको जम्मा 900 रनको लक्ष्य नेपालले 15.2 ओभरमा 2 विकेट गुमाएर भेटाएको थियो र शानदार 8 विकेटले जित हासिल गर्न पनि सफल भयो। नेपालको लागि कप्तान रोहित कुमार पौडेलले अभिजित रहँदै 26 बलमा सर्वाधिक 33 रन बनाए भने अनिल शाहले 35 बल खेल्दै 32 रनमा नट आउट रहेका थिए। ओपनरद्वय कुशल भुटेल र आसिफ शेखले क्रमशः 17 र 16 रन बनाएका थिए। 34 रनमा दुवै ओपनर गुमाएपछि रोहित र अनिलले नेपाललाई जिततर्फ दोहोऱ्याएका थिए। गुजरातका तेजस पटेल र हेमङ पटेलले समान 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि पहिले ब्याटिङ गर्दै गुजरात 18.2 ओभरमा 98 रनमा नै थियो। गुजरातका लागि ओपनर रुद्र पटेलले 22 बलमा 23 रन जोडे भने यस्तै हेमङ पटेलले 23 बल खेलेर 20 रन बनाएका थिए। अभिषेक देसाईले 11 र स्मिथ पटेलले 10 रन जोडेका थिए। अन्य ब्याटरहरूले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेका थिएनन्। गुजरातलाई सस्तैमा समेट्नका लागि नेपालका गुलशन झाले 4 ओभरमा 22 रन मात्रै खर्चेर सर्वाधिक 4 महत्वपूर्ण विकेट लिएका थिए। यस्तै करण केसीले 3.2 ओभरमा 22 रन खर्चेर 3 विकेट लिए। यस्तै सोमपाल कामीले 4 ओभरमा 14 रन खर्चेर 1 विकेट लिएका थिए। दिपेन्द्र सिंह एरी र अविनाश बोराले कुनै पनि विकेट लिएनन्। नेपाल क्रिकेट टिममा आउँदै गरेको एसएससी प्रिमियर कप तथा विश्वकपको तयारीको लागि यो त्रिकोणात्मक श्रृङ्खला खेल्दैछ। नेपाल र गुजरात बाहेक यस प्रतियोगितामा बडोदा टिम पनि रहेको छ। नेपालले हालैमा आयरल्यान्ड वल्फ विरुद्ध 2 T20 खेल खेलेको थियो, त्यसमा पनि जित हासिल गरेको थियो। नेपालले दुवै खेलमा विजय हासिल गर्न सफल भएर भारततर्फ प्रस्थान गरेको थियो। नेपालले सोही श्रृङ्खलामा खेलेको स्क्वाड गुजरात पठाएको थियो र सोही टिमले आज जित निकाल्न सफल भएको हो। नेपालले प्रतियोगिताको दोस्रो खेल भने अप्रिल 2 खेल्नेछ बडोदा विरुद्ध। त्यस्तै गरी डबल राउन्ड रोबिनको ढाँचामा खेलाइने प्रतियोगिताको शीर्ष दुई टोलीले फाइनल पनि खेल्नेछन्। फ्रेन्डसिप कपको तालिका मार्च 31 गते नेपाल र गुजरात आज खेलिसकेका छन् भने अप्रिल 1 गुजरात र बडौडाको खेल रहनेछ भने अप्रिल 2 नेपाल बडौडा, अप्रिल 3 नेपाल गुजरात, अप्रिल 4 बडौडा गुजरात र अप्रिल 5 नेपाल बडौडा रहनेछ भने अप्रिल 7 तारिकको फाइनल रहने भएको छ। र दर्शक बारेबाबुहरू, समग्र रूपमा नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भएका छन् र जित निकाल्न पनि सफल भएका छन्, यसको लागि हार्दिक बधाई। यसरी नै टिकेर र जिम्मेवारीपूर्वक ब्याटिङ गर्नुपर्नेछ नेपाली खेलाडीहरूले। यसको लागि धेरै धेरै शुभकामना। आउँदा दिनहरूमा पनि यसरी नै रेस्पोन्सिबल पारी खेल्नेछन् सबै खेलाडीहरूले। आफ्नो भूमिका निर्वाह गर्नेछन् र उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। र आज प्रदर्शन उत्कृष्ट रहेको थियो गुलशन झा, करण केसी बोलिङतर्फ भने ब्याटिङतर्फ रोहित कुमार पौडेल र अनिल शाहले राम्रो प्रदर्शन गरे। आसिफ शेख र कुशल भुटेलले पनि ठिकठाकै प्रदर्शन गरेका हुन्। तर यो खालको प्रदर्शनले मात्रै पुग्दैन, ओपनर दुवैले अझै राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ दर्शक महानुभावहरू। र विकेट केही सोलो थियो, त्यसकारणले गर्दाखेरि पनि रन त्यति धेरै भएन। तर नेपालले 15.2 ओभरमा 900 रन बनायो र जित हासिल गर्न पनि सफल भयो। मात्र 98 रन बनाएको थियो गुजरातले, त्यो जित नेपालले निकाल्न सफल भएको छ 8 विकेटले, ठुलो जित। यसको लागि धेरै धेरै बधाई। र नेपाली क्रिकेट टिमले अबको खेलहरूमा यसरी नै लगातार जितोस् र एसएससी प्रिमियर कपको लागि राम्रो तयारी हुनेछ र त्यहाँ पनि जित हासिल गर्न सक्नेछ। हाम्रो तर्फबाट धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँले पनि शुभकामना लेखिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। सँगै आजको गेम तपाईँलाई कस्तो लाग्यो सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।